अस्पतालमा धेरै महिलाहरूले सोध्नुहुन्छ, डाक्टर एबोर्सन कतिचोटि गर्न मिल्छ भनेर। मेडिकल एबोर्सन जुन ट्याब्लेट खाएर गरिन्छ, कसैले भन्नुहुन्छ डाक्टर मैले 3 चोटि गरिसकेँ, अब कतिचोटि गर्न मिल्छ, कति सेफ हुन्छ भनेर सोध्ने गर्नुहुन्छ। नो, हामी डाक्टर जो गाइनेकोलोजीमा काम गरिरहेको छौँ, हामी हरेक दिन धेरैजनालाई सल्लाह दिने गर्छौँ यो जुन मेडिकल एबोर्सन अथवा सर्जिकल एबोर्सन यो बार बार नगर्नुहोस् भनेर। किन त, यदि तपाईँ ट्याब्लेट खाएर गरिने एबोर्सन गर्नुहुन्छ जसलाई चाहिँ मेडिकल एबोर्सन भनिन्छ, आइडियल्ली चाहिँ यो एउटा नन टच टेक्निक हो, भनेको बिरामीको शरीरलाई नछोइकन एउटा कन्सेन्ट हुन्छ एबोर्सनको, त्यसमा साइन गराएर 5 ट्याब्लेटको किट हुन्छ, त्यो चाहिँ बिरामीलाई दिइन्छ र एउटा चाहिँ नियम हुन्छ, प्रोटोकल हुन्छ, त्यो अनुसार चाहिँ अस्पतालमा खुवाइन्छ। महिनावारीको जस्तो ब्लिडिङ हुने गर्छ, 4 दिन 5 दिन कसैको 8 दिन, युजली डाक्टरहरूले 15 दिनको समय दिनुहुन्छ र 15 दिनपछि चाहिँ सोनोग्राफी गरेर त्यो जुन बच्चाको प्रोडक्ट बनेको थियो त्यो आउट भयो कि भएन भनेर हेर्ने गरिन्छ। एउटा यहाँनिर गाह्रो के भन्दा, यदि बच्चाको प्रोडक्ट आउट भएको रहेनछ, त्यहीँ रह्यो भने यति लामा यस्ता इन्स्ट्रुमेन्टहरू युज गरेर त्यो प्रोडक्टलाई पछि निकाल्नुपर्छ। ल, आफै हेर्नुहोस्, यस्ता इन्स्ट्रुमेन्टहरूको प्रयोग गरेर पछि रिटेन्ड भएको त्यो प्रोडक्टलाई निकाल्दाखेरि महिलालाई व्यथा त पक्कै हुन्छ। एबोर्सन गराइसकेपछि बच्चा जुन बन्न लागेको थियो ऊ त डेड मटेरियलमा कन्भर्ट भयो र त्यो डेड मटेरियल त्यहीँ रह्यो भने धेरै समस्याहरू हुने गर्छ। नम्बर 1, इन्फेक्सन हुने चान्स त भयो। नम्बर 2, इन्टर्नल एडेसन। यो कस्तो हो भन्दा, बच्चा बस्ने ठाउँ त फराकिलो हुन्छ र पछि चाहिँ यदि त्यो डेड मटेरियल त्यहीँ रह्यो भने बच्चा बस्ने घर चाहिँ सागुरिँदै जान्छ र पछि कसैको जोडिन पनि सक्छ, त्यस्तो भयो भने बच्चा बस्दैन। नम्बर 3, कहिलेकाहीँ चाहिँ त्यो डेड पार्टिकल चाहिँ ट्युबमा गएर बस्दिन्छ, यसरी यो 2 ट्युबबाट त अन्डा आउने हो र त्यो ट्युबमा गएर यसले गएर ब्लक गरिदियो भने त भोलि अन्डा नै आउँदैन, बच्चा नै बस्दैन। नम्बर 4, ज्वरो आउने, धेरै ब्लिडिङ भयो भने, रक्त अल्पता हुने, एनिमिया हुने, यस्ता समस्या त छँदैछन्। सो आइडली यो सबै कुराबाट बुझ्नुपर्ने चाहिँ के भन्दा, यसरी बार बार एबोर्सन गरायो भने चाहिँ पछि गएर इन्फर्टिलिटी हुने सम्भावना एकदमै धेरै हुन्छ। पाठेघर जुन बच्चाको घर नै हो, त्यहाँ इन्फेक्सन भएपछि, एडेसन भएपछि त्यहाँ बच्चा कसरी बस्छ भन्नुहोस् न? इम्प्लान्टेसन फेलियर हुन्छ र आइडियली इन्फर्टिलिटी, भनेको बच्चा बस्दै बस्दैन। सो आजको इम्पोर्टेन्ट म्यासेज चाहिँ के हो भन्दा, यदि कसैले सोध्नुहुन्छ मेडिकल एबोर्सन जुन ट्याब्लेट खाएर गरिन्छ यो कतिचोटि गराउने भनेर, सो आइडियली 1 वा 2 चोटि यदि कसैले नचाहेर प्लानिङ नगरेको बेलामा अनवान्टेड प्रेग्नेन्सी बसेको छ भने मात्र गराउने, 1 वा 2 चोटि म्याक्सिमम। विवाहित जोडीहरूले पनि यो कुरा बुझ्न एकदमै आवश्यक छ, पछि उहाँहरूले बेबी प्लानिङ गरेको बेलामा चाहिँ पहिला यस्ता घटनाहरू भएको कारणले बच्चा नबसेर अस्पतालमा एकदमै गाह्रो भएर हुन्छ नि, अब कति दुःख लाग्छ नि त, यस्ता घटनाहरू धेरै हामी देख्ने गर्छौँ। सो एज अ यङस्टर, गाइनेमा काम गरिरहेको एउटा यङ डक्टरको हैसियतले चाहिँ म सबै फलोअर्सहरूलाई के भन्न चाहन्छु भन्दा, यदि लामो समयसम्म बच्चा प्लानिङ गर्ने त्यो योजनामा चाहिँ हजुरहरू हुनुहुन्न भने कपर टी युज गर्नुहोस्, लामो समयलाई काम गर्छ, त्यो हर्मोनल पनि होइन। सो अलिकति लामो बेबी प्लानिङ गर्ने जसले चाहिँ सोच्नु भएको छैन उहाँहरूलाई यो सजेस्ट गर्छु म चाहिँ। हामी यसरी नै मातृ र शिशु स्वास्थ्यमा विभिन्न कुराहरू छलफल गर्दै जानेछौँ। एउटा खुसीको खबर, अब मेरो एमडी रेजिडेन्सी पनि सुरु हुँदैछ। हामी यसरी नै धेरै थप कुराहरू गर्दै जानेछौँ। युट्युबमा रहेको नेपालेज डक्टर च्यानलमा पनि गएर जोडिनुहोला। प्रेग्नेन्सी रिलेटेड डायटका कुराहरू, प्रेग्नेन्सीका प्लानिङका कुराहरू, एक्सर्साइजका कुराहरू, हामी धेरै कुराहरू त्यहाँ गरेका छौँ। सबैजनालाई ह्याप्पी प्रेग्नेन्सी, नेपालेज डक्टर।